हिउँले ढपक्क ढाकेको मनै लोभ्याउने पहाड, पहाडी जनजीवनमा अभ्यस्त परम्परागत जीवनशैली, सामाजिक विविधता, सांस्कृतिक अपनत्व सहित यहाँका जनजीवनमा एउटा जीवित परम्परा छ जुन 70 साल झैँ पुर्खौँदेखि अहिलेसम्म चलिआएको छ। पहाडका टाकुराहरूमा स्थापित देवी देवताका मन्दिर र थानहरू यहाँका बासिन्दाहरूका आस्थाका प्रतिमूर्ति हुन्। सदरमुकामबाट टाढा र भौगोलिक विकटता भए तापनि यस गाउँपालिकाले स्थानीय सरकार निर्माण पश्चात पर्यटनको विकास, गुणस्तरीय शिक्षा, खानेपानीको सुलभ वितरण, सबै ओडाको पहुँचमा स्वास्थ्य सेवा, सडक विस्तार आदिमा उल्लेखनीय प्रगति गरेको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक तमान खोला गाउँपालिका साबिकका 3वटा गाविसहरू बोङ्गादोभान, तमान र खुङखानी मिलेर बनेको हो। यस गाउँपालिकामा 6वटा ओडाहरू रहेका छन्। 2165 घरधुरी रहेको यस गाउँपालिकामा जम्मा जनसङ्ख्या 10,911 छ भने 187.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस पालिकामा दलित, जनजाति, ब्राह्मण, क्षेत्री आदिको बसोबास रहेको छ। पूर्वमा म्याग्दी जिल्ला, पश्चिममा ढोरपाटन नगरपालिका, उत्तरमा ढोरपाटन शिकार आरक्ष र म्याग्दी जिल्ला, दक्षिणमा ढोरपाटन नगरपालिकासँग सीमा जोडिएको छ। यस गाउँपालिका देशको राजधानी काठमाडौँबाट 370 किलोमिटर टाढा पर्छ भने जिल्ला सदरमुकाम बागलुङ बजारदेखि 100 किलोमिटर टाढा उत्तर पश्चिममा अवस्थित छ। तमान खोला गाउँपालिकाको नाम रहनुमा ऐतिहासिक कथनसँग सम्बन्धित छ। हाम्रो गाउँपालिकाभित्र धेरै तामाका खानीहरू छन्। तामा उत्खनन गर्ने क्रममा, तामा निकाल्ने क्रममा त्यति बेलाका चाहिँ भुरे टाकुरे राज्यहरूलाई चाहिँ तामा चाहिँ निकासी गरे बापत उनीहरूलाई चाहिँ ट्याक्स तिर्ने, तामा निकालेको आदि तामा चाहिँ तिर्नुपर्ने चाहिँ चलन थियो। तामा जोख्ने क्रममा चाहिँ टुलोको चाहिँ रसी चुडेछ। रसी चुडेपछि यति भाग चाहिँ तैँले मान, यति चाहिँ मैले मान्छु भनेर राजाले चाहिँ भनेर तामाको आदि आदि बनाएर चाहिँ सम्झौतामा यति चाहिँ मैले ट्याक्सको रूपमा लान्छु, यति तैँले चाहिँ अब निकासा गरे बाबत तैँले चाहिँ यतिलाई मान भनेर चाहिँ भन्दा त्यसको अपभ्रंश हुँदै तमान हुन चाहिँ गयो भन्ने चाहिँ एउटा किम्वदन्ती चाहिँ छ। पछि बिस्तारै चाहिँ गाउँको रूपमा, समुदायको रूपमा चाहिँ विस्तार भयो र त्यसपछि तमान गाउँको रूपमा चाहिँ विकास भइसकेपछि तमान गाविस पनि, त्यही गाविस त्यही तमानबाट हुँदै आउने बग्ने खोलाको नामबाट तमान खोला गाउँपालिका भनेर चाहिँ यहाँ नामाकरण चाहिँ यो गाउँपालिकाको हुन गयो भन्ने चाहिँ यो एउटा पृष्ठभूमि रहेको छ। पूर्णतः पहाडी भूभाग रहेको यस गाउँपालिकामा पर्यटकीय सम्भावना बोकेको थुप्रै गन्तव्यहरू रहेका छन्। बराहताल, सोलेको डाँडा, अनकुटेको पहाड, भूमेथान आदिलाई पहिचान गरी विभिन्न भौतिक संरचना निर्माण र प्रचार प्रसार गर्ने काम भइरहेको छ। सांस्कृतिक रूपले सम्पन्न रहेको बागलुङ जिल्ला विभिन्न खालका सङ्गीतको उर्वर भूमि हो। तमान खोला गाउँपालिकामा गाइने यानीमाया, सोरठी, खेली, झ्याउरेहरूले यहाँका स्थानीयहरूको जीवनशैली,
मानवीय संवेदनाका ससाना पक्षहरूलाई समेटेको पाइन्छ। जेठो पुत्रको चाहिँ पुटपुटाउ दिने र उहाँलाई अब हामी गएर उहाँले घर परिवारले हामीलाई बोलाउने यो सोरती टिमलाई अनि बोलाएर हामीले चाहिँ यस्तै श्रीकृष्ण भगवानको नाम लिएर अनि गोलिनी मलिनीको नाम लिएर कृष्ण चलितर भनेर हामीले गीत गाउने अनि यही झेली मादल बजाउने यही चाहिँ अब घागर भन्छ यसले लगाएर नाच्ने अनि भोलिपल्ट उहाँहरूले हामीलाई गच्छे अनुसारको दान दक्षिणा दिने र हामीले उहाँलाई आशीर्वाद फलपाछी दिएर अन्तिममा भोलिपल्ट बिदा हुने त्यस्तै गर्दै आउनुभएको छ हाम्रो पुर्खाहरूले जिजुबाजेहरूले अनि हामीले त्यही गरेको हो। यो शिरबाट पाइतुलाको यो खुट्टाको पहिचान जुत्तासम्मको गीत हुन्छ। सबै गीत चाहिँ यो घागर जसले ओरेको छ त्यसको हो। पूर्णतः परम्परागत कृषि पेसामा आधारित यस गाउँपालिकामा आलु, कोदो, फापर, मकै, गहुँ, जौ, तोरी, भाङ्गो आदि उत्पादन हुन्छ भने पशुपालनमा भेडा, बाख्रा, कुखुरा, गाई, गोरु, भैँसी, बङ्गुर आदि पालिन्छ। पशुपालनलाई चाहिँ अब तालिमदेखि लिएर भ्याक्सिनका औषधिहरूका कुराहरू को काम हामीले चाहिँ गरिरहेछ भने खेतीपाती गर्न चाहिँ अब नगदे बालीतिरका हामीले विभिन्न खालका चाहिँ फलफुलका चाहिँ बिरुवाहरू चाहिँ लिएर चाहिँ बाँड्ने गरेका छौँ। हामीले उनीहरूलाई तालिमका कुराहरू हामीले उनीहरूलाई चाहिँ कृषि व्यवसायमा चाहिँ व्यावसायिक हिसाबले लाग्नको लागि फर्म निर्माणदेखि लिएर हाम्रो चाहिँ गाउँपालिकामा भएका चाहिँ किसानहरूको चाहिँ वर्गीकरणदेखि लिएर अब बिस्तारै चाहिँ हामीले एउटा चाहिँ खेतीपाती चाहिँ चग्लाबन्दी गरेर चाहिँ व्यावसायिक रूपमा गर्न चाहने कृषकहरूलाई चाहिँ उर्वर भूमिको उत्पादन भूमिको चाहिँ व्यवस्था गर्ने त्यस्ता खालका चाहिँ कार्यक्रमहरू हामीले चाहिँ कार्यान्वयनको चरणमा हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। कोभिडबाट रोजगार गुमाएका देश विदेशबाट चाहिँ आएर रोजगार गुमाएर बसेका चाहिँ युवा महिलालाई लक्षित गरेर हाम्रो गाउँपालिकाभित्र ब्याङ्क र चाहिँ वित्तीय संस्थाहरू सहकारीहरूसँग चाहिँ समन्वय गरेर गाउँपालिकाले
ब्याज तिर्दिने अनि उनीहरूलाई चाहिँ लोनको रूपमा चाहिँ हामीले व्यवस्थापन गरेर कोही व्यावसायिक रूपमा चाहिँ कृषि गर्न चाहने चाहिँ कृषकहरूलाई चाहिँ त्यो खालको चाहिँ कार्यक्रम लिएर हामी चाहिँ अहिले कार्यान्वयनको चरणमा चाहिँ छौँ। बाँचेको छु दुखा पिरामा के लेखेछ भाबीले तकदिरमा लौरी तितेको खा पाइन खै मैले जोमान बितेको। कृषि पेसालाई व्यवस्थित र व्यावसायिक बनाउन गाउँपालिकाले विभिन्न सहयोग र अनुदानहरू प्रदान गर्दै आएको छ। विदेशमा गरेको काम यहाँ पनि नेपालमा पनि गर्दा अब आफ्नो घर परिवारसँग अब काम गरेपछि यहाँ पनि त्यसको अब हुने रहेछ। विदेश जति अब पैसा कमाउने अब यहाँ पनि हुने रहेछ। त्यही हो। यस्तै भेडा पालनमा पनि यहाँका कृषकहरू आकर्षित छन्। स्थानीय स्रोत साधन र सिपको प्रयोग गरी स्थानीय तहमै भेडाको ऊनबाट उत्पादित कपडाहरू उत्पादन गरी स्थानीय स्तरमै खपतसँगै निर्यात पनि गर्ने गरिएको छ। भेडाको ऊनबाट बनेको बक्खुले निकै चिसो जाडो मात्रै छेक्दैन, यसले यहाँको स्थानीय सिपको पनि प्रतिनिधित्व गर्छ। यस्तै वडा नम्बर 3 तमानमा ढाकाको उद्योग आमा समूहको सक्रियतामा सञ्चालनमा रहेको छ, जहाँ स्थानीय महिलाहरूले आन्तरिक आम्दानीको लागि ढाकाका टोपी, पछ्यौरी आदि बुन्ने गरिन्छ, जसले गर्दा गाउँमै स्थानीय व्यवसाय र रोजगारी सिर्जना भएको छ। यस गाउँपालिकामा स्थानीय सरकारले आफ्नो सुरुवाती चरणबाटै शिक्षाको चेतना स्तरमा वृद्धि गर्न थुप्रै कामहरू गरेको छ। हामीले पहिलो प्राथमिकता शिक्षा क्षेत्रलाई राखेर हामीले काम गरेका छौँ। हामी आइसकेपछि पुरानो संरचना भट्किन लागेको चाहिँ संरचनाहरूमा विद्यालयको पठन पाठन हुने अवस्था थियो, त्यसलाई चाहिँ कम्तीमा सुधार गर्नको लागि आधुनिक बिल्डिङ बनाउनको लागि गाउँपालिकाले थुप्रै चाहिँ लगानी गरेको अवस्था छ। र आजको दिनमा तुलनात्मक रूपमा हामी लगभग 60-70% चाहिँ विद्यालयका भौतिक संरचना निर्माण गर्न चाहिँ सफल भएका छौँ भने त्यहाँभित्र विद्यालयको चाहिँ गुणस्तर वृद्धि गर्नको लागि कम्तीमा पनि शिक्षामा भएका थुप्रै शिक्षक व्यवस्थापनदेखि लिएर त्यहाँका चाहिँ फर्निचर व्यवस्थापनदेखि लिएर बाल विकास सञ्चालन गर्नको लागि बाल विकासलाई चाहिँ आवश्यक पर्ने चाहिँ शैक्षिक सामग्रीहरू व्यवस्थापनदेखि लिएर यस्ता खालका चाहिँ शिक्षा क्षेत्रमा चाहिँ थुप्रै हामीले काम गरेका छौँ। 11-12सम्म भएको हुनाले गरिब तथा जेनदार छात्रवृत्तिको व्यवस्था पनि गाउँपालिकाले छुट्टै व्यवस्था गरेको छ। विद्यालयमा हाम्रो गाउँपालिकाले नै अहिले 46वटा चाहिँ गाउँपालिकाको आर्थिक भारमा हामीले शिक्षकहरू व्यवस्थापन गरेका छौँ। अनि हामीले स्थानीय पाठ्यक्रम चाहिँ हामीले सुरुवात चाहिँ गरेका छौँ। यो वर्षदेखि हामीले कार्यान्वयनमै नै लिएका छौँ। मेरो गाउँपालिकाको पहिचान भनेर चाहिँ हामीले तमानखोला गाउँपालिकाभित्र रहेका समग्र पक्षलाई समेटेर केही सिक्न पाउने बच्चाहरूले कम्तीमा पनि त्यसलाई एउटा शिक्षाको रूपमा चाहिँ आर्जन गर्न पाउनको लागि हामीले चाहिँ त्यो खालको चाहिँ व्यवस्था गरेर हामीले गाउँपालिकाले एउटा पाठ्यक्रम पनि लागू गरेको अवस्था चाहिँ छ।
यस्तै यस भेगमा अशिक्षा र चेतनाको कमीले बालविवाह गर्ने चलन धेरै भएको हुँदा बालविवाह अन्त्य गर्न स्कुलहरूमा जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। चेतनामुखी कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यो शिक्षाबाट हामीले विद्यार्थी र अभिभावकहरूलाई सचेतना कार्यक्रम गरिसकेन। अब अन्य स्कुलहरूमा विद्यालयहरूमा अब हामी गर्दैछौँ। हाम्रो समाजमा घट्ने बाल विवाहका घटनाहरू घट्नुको पछाडि विवाह गर्ने दुईजना केटा र केटीको मात्र दोष छैन। उनीहरू मात्र यसको लागि ती व्यक्तिहरूको परिवार तपाईँ अभिभावकज्यूहरू पनि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँहरूले मेरो छोरीको उमेर कम छ, मेरो छोराको उमेर कम छ भनेर जान्दा जान्दै पनि तपाईँहरूले विवाह गर्नुभयो भने तपाईँको 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपियाँसम्म जरिमाना तोकिएको छ। बाल विवाहको अन्त्य गरौँ, बालबालिकाको सुरक्षित भविष्य सुनिश्चित गरौँ। हाम्रो समाज बन्ने भयो एका देशको कथा, फेरि कहाँ आउँछ र घुमेर आयो स्कुल पढ्ने उमेर। भौगोलिक विकटता पहाडी भूगोल रहेको यस भेगमा झोलुङ्गे पुलले यहाँको जीवनशैलीलाई निकै सहज मात्र बनाएको छैन, परम्परागत जीवनशैलीबाट विकासको दिशातर्फ जोड्ने सेतुको काम गरेको छ। यस पालिकामा थुप्रै स्थानीय साना जलविद्युत आयोजनाहरू पनि रहेका छन्। सङ्घीयता कार्यान्वयनसँगै स्थानीय सरकार निर्माण भएको यस पालिकामा जनप्रतिनिधिहरू आइसकेपछि थुप्रै विकास निर्माणका कामहरू भए। स्वास्थ्य क्षेत्रमा गाउँपालिकामा हामी आउँदा बेला जम्मा 4वटा मात्र स्वास्थ्य संस्था थिए। त्यसले गर्दा हामीले सबै वडामा स्वास्थ्य संस्था चाहिँ निर्माण गर्न चाहिँ सफल भएका छौँ भने 3वटा स्वास्थ्य परामर्श केन्द्र भनेर चाहिँ हामीले स्थापना गरेका छौँ भने ल्याब सेवा चाहिँ हामीले एक्सरे सेवा हामीले चाहिँ सञ्चालन चाहिँ गरेका छौँ 3वटा स्वास्थ्य चौकीमा। त्यसै खानेपानीको हकमा न्यूनतम स्वच्छ खानेपानी निर्माण गर्नको लागि गाउँपालिकाले गाउँपालिकाभरिका एक घर एक धाराको अभियानमा हामी चाहिँ लागिरहेका छौँ र आजको दिनसम्म हामीले चाहिँ कम्तीमा पनि 80% घरधुरीले हामीले चाहिँ खानेपानीको कभरेज हामी चाहिँ सम्पन्न गरिसकेका छौँ। प्रत्येक टोलमा पनि हामीले कच्ची बाटो भए पनि सडक सञ्जालले जोड्न सफल भएका छौँ भने यो गाउँपालिकासम्म मध्य पहाडी लोकमार्ग र बुर्तियाङ बजारदेखि बङ्गाडवनसम्म आउनको लागि हामीले चाहिँ कम्तीमा पनि बर्खाको समयमा यो भालीबाङ र हुन्डा फेरीमा मोटरेबल पुल नहुँदै गर्दा बेला 4 महिनादेखि 5 महिनासम्म हामी चाहिँ यो बाटो बन्द ब्लक हुने अवस्था थियो। आजको दिनमा हामीले यो 2वटा पुल निर्माण गर्नको लागि पहल गरेको अवस्था चाहिँ छ।
ढुङ्गे घरहरूलाई नभट्काउने पुरानो परम्परागत यथावत रहने, त्यसपछि गएर तपाईँको ढुङ्गा माथि चाहिँ कलरहरू बाहिर चाहिँ एउटै कलर गराउने। हामी यो 74 सालदेखि अब जनप्रतिनिधि आइसकेपछि तपाईँको प्रत्येक टोलहरूमा अब नभएको ठाउँमा अब यो गाउँघर क्लिनिकको भवनहरू बनाउने काम भयो। त्यसपछि गएर सामुदायिक भवनहरू बनाइयो। त्यसपछि गएर तपाईँको स्कुलहरूमा पनि पुराना स्कुलहरूलाई अब तपाईँको सबै पिल्लरवाला बनाएर पक्की स्कुलहरू बनाइयो र त्यसपछि गएर तपाईँको अब गाउँ बाटो पुगाइयो। एक घर एक धारा पनि प्रत्येक टोलमै अब लगभग भइसकेको छ, किनभने तपाईँको अहिले नेवाले गर्दैछ यहाँ हिजा भन्ने ठाउँमा। त्यसपछि साडीवन भन्नेमा परदेशको बजेटले त्यहाँ पनि एक घर एक धाराहरू बन्दैछन्। अब यो पुलहरू अब अहिले तपाईँको एउटा पक्की पुल यहाँ सेपालीबाट सुरु हुँदैछ, एउटा अब भर्खरै यहाँ तल 1 नम्बर एरियाले झोलुङ्गे पुल बनिसकेको छ अब। र अर्को अब यहाँ माथि एउटा अहिले बर्खा लगेको त्यसमा पनि तपाईँको त्यो झोलुङ्गे पुल निर्माणको लागि अहिले त्यहाँ पनि सुरु हुँदैछ। अहिले टोटल गाउँघरमै अब जहाँ जान पनि फाइदा लिन पर्दैन। अब 50 मिटरको मोटर लेभल पुल अहिले हालचालै दसैँमा हस्तान्तरण गरेको। ओदा स्तरीय खेल मैदान, ओदा स्तरीय पार भनेर चाहिँ यो साबीको 8 कलेजमा हामी स्थापना गरेका छौँ। नेपाली नागरिकता भएर पनि जन्मदाता नपाएर नागरिकता नपाएर आफ्नो सेवा सुविधा ल्याउनबाट वञ्चित थिए। त्यो पनि कानुनी उपचारबाट हल भएको चाहिँ मैले महसुस गरेको छु। खास गरिकन यो भौतिक पूर्वाधार गर्नमै हाम्रो लगभग 5 वर्ष बित्यो। प्रायः सबै ठाउँमा मतदाताहरू पुगिसकेका छन्। हाम्रो अहिले यो वडा नम्बर 3 मा 2वटा प्रावि र एउटा मावि स्कुल सञ्चालनमा छ र हामीले 2वटै प्राविका भवनहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। अहिले भर्खर चाहिँ यो वर्ष हामीले सबै चाहिँ निर्माणका कामहरू सम्पन्न गरिसकेका छौँ र अब हामीले चाहिँ यसलाई +2 सञ्चालन गर्ने तयारीमा छौँ। र त्यसै गरी पुरातात्विक संरचनाहरू संरक्षण गर्ने काम पनि भइरहेका छन्। खास गरिकन हामीले यो तमान खोलामा यो चाहिँ विद्युत निर्माण सँगसँगै तटबन्ध गरेर चाहिँ ड्याम बानेर प्रत्येक हिसाबले चाहिँ बोटिङ र फिसिङहरू गर्न सकिन्छ कि भनेर पनि हामीले चाहिँ सम्भाव्यता अध्ययन चाहिँ अन्तिम चरणमा छ। जनताको काम गर्ने कुरामा म कुनै पनि समयमा अफिसमा आएर चाहिँ आफ्नो सेवा पर्वाह गरिरहेको हुन्छु। मैले शनिबार भन्दैन, अब कुनै पनि चाहिँ बिदा पर्वहरूमा नभनिकन अब काम गरिरहेको अवस्था छ। र अब जनताको गुनासोहरू त धेरै थोरै आइरहेको हुन्छन्। सकेसम्म हामी जनताको अधिकतम गुनासोहरूलाई चाहिँ सम्बोधन गर्ने गरिकन काम गरेको अवस्था छ। यो ओडामा हाम्रो प्रशस्त पानीका मुहानहरू हुँदाहुँदै पनि यहाँको केही चाहिँ घरहरूलाई तोलमा ढारोको व्यवस्था थियो। आली दुर्गम आली माथितिर झन् त्यही तोलमा पनि निकै अलि पानीको समस्याहरू थिए। प्रत्येक टोलमा प्रत्येक घरमा धारा पुगिरहेका छन्। यी धाराहरू प्रत्येक घरमा मात्र नभइकन हाम्रो एउटा घुम्ती बसोबास गर्ने भन्नाले 3 महिना एक ठाउँ 3 महिना एक ठाउँ जुन ठाउँमा सर त्यो ठाउँमा फेरि धारै चाहिने। कतिपय घरहरूलाई चाहिँ एउटा घरलाई 3वटा ढारो 4वटा ढारोको हिसाब पनि आइरहेका छन्, ती पूर्ति भइरहेका छन्। र बिजुली चाहिँ प्रत्येक घर नभइकन गोठ माथि कहाँ लेखमा बस्ने गोठहरू समेत जहाँ छन् बस्ती जहिले जहाँ बस्छन् त्यो ठाउँमा बिजुली पुगेका छन्। मोटर बाटोहरू प्रत्येक तोलमा पुगेका छन् र आधारभूत आवश्यक कुराहरू हुनुपर्ने कुराहरू मैले भएको महसुस गरेको छु। 3वटा बाल शिक्षा भवन बनाएर त्यो बाल शिक्षा क्लास सञ्चालन गरेका छन्। भवनको बारेमा पहिला सबै कच्ची भवनहरू थिए हाम्रो स्कुलमा भने अहिले सबै आरसी भवन ढलान गरिसकिया छ र त्यही अनुसार बनाइएको छ। निङ्गलाबाट बन्ने चिजहरूलाई त्यसलाई बजार व्यवस्थापन गर्ने अलिकति आधुनिक ढङ्गबाट त्यसलाई चाहिँ बनाउने भनेर पटक तालिम दिइसकिया छ। दिशामा सबभन्दा हाम्रो चाहिँ भौतिक पूर्वाधारको एकदमै जीर्ण एकदम ठुलो समस्या थियो। पुरानो ढुङ्गा माटोले बनेको कच्ची भवनमा चाहिँ अब पठन पाठन गर्ने बाध्यता थियो। हामी चाहिँ अब जनप्रतिनिधि भइसकेर आएपछि शान्तिमावि खुङखानीलाई चाहिँ एकदम आरसिसी भवनमा परिणत गरेर त्यहाँ चाहिँ पठन पाठनको लागि सहज वातावरण गरिएको छ। गाउँपालिकाबाट अनि अब नेवा संस्थाबाट हामीले अब समन्वय गरी हाम्रो चाहिँ खुङखानी तौरमा 140 धारो निर्माण गरेर खानेपानीको पर्याप्त अब उपभोग गर्ने अब वातावरण बनाइसकेका छौँ। बाटोको लागि एकदम जटिल थियो। स्वास्थ्य शिक्षाको लागि पनि एकदम जटिलै थियो। स्थानीय तहबाट 36 लाख अनि प्रदेशबाट 50 लाख गरेर पुरै टोल बस्ती पुऱ्यायो हामी बाटो सर्वप्रथम 75 र पछिदेखि हाम्रो 17 लाख फेरि स्थानीय सरकारबाटै
हाम्रो घर दैलो दैलो यातायात सुरु सञ्चालन भयो। 75 सालमै सुरुवात भएको वडाभित्र चाहिँ 1 घर 1 गाराको 78 र 79 भित्र चाहिँ हाम्रो 1 घर 1 गारा सम्पन्न हुने अब तयारी अवस्थामा छ। जनप्रतिनिधि र राष्ट्र सेवा कर्मचारीको तालमेलको लागि चाहिँ तमानखोला गाउँपालिका एउटा नमुना पालिका नै मान्नुपर्छ। जनताको सहजताका लागि सुशासनको लागि चाहिँ उहाँहरूको चाहिँ समस्याहरू के छन् त्यो अनुसार नै जनप्रतिनिधिहरूले चाहिँ नीति कार्यक्रमहरू बनाउनुहुन्छ र उहाँहरूको काम क्रियाकलापलाई चाहिँ हामीले कर्मचारीको तर्फबाट पूर्ण रूपमा आफ्नो प्रयासबाट चाहिँ कार्यान्वयन गरिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले धेरै कुराहरूलाई डिजिटाइज गर्नेदेखि लिएर अनि हामीले चाहिँ त्यो काममा कुनै पनि किसिमको चाहिँ अनियमितता नहोस्, पारदर्शिता होस् भन्ने किसिमले लिएर सबै कुरालाई चाहिँ हामीले डिजिटल प्रविधिसँग चाहिँ समयअनुसार जोड्दै जाने प्रयास पनि गरिरहेका छौँ र हामीले अब योजनालाई पनि हामीले योजनाको सफ्टवेयर मार्फत सञ्चालन गर्ने अनि त्यस पछाडि चाहिँ राजस्व सङ्कलनदेखि लिएर डिजिटल नागरिक बडापत्रदेखि लिएर अनि त्यसै गरी चाहिँ हामीले चाहिँ ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरणको कुराहरूदेखि लिएर सबै कुरालाई अहिलेको प्रविधिसँग जोड्दै कसरी हुन्छ छिटो छरितो र जनताको इच्छा अनुसार चाहिँ सेवा प्रवाहमा चाहिँ हामीले जोड दिइरहेका छौँ। ऐन नियमहरू हामीले चाहिँ कार्यविधिहरू हामीले चाहिँ निर्माण गरेर चाहिँ हामीले राखेका छौँ। अब काम गर्ने क्रममा नियम कानुनले ऐन कानुनले र कार्यविधिले कहीँ पनि नअल्झिने तरिकाले हामीले काम गरेर चाहिँ छोडिदिएको अवस्था चाहिँ छ। जनताका गुनासो चासो र सुझाव सल्लाहलाई अगाडि बढाउँदै जनप्रतिनिधिलाई उत्तरदायी जनताप्रति उत्तरदायी बनाउनका निम्ति यो कार्यक्रमको आयोजना गरिएको हो। हाम्रो वार्षिक बजेटको अनुमान 27,96,85,092 रुपियाँ 27 पैसा चाहिँ हाम्रो जुन वार्षिक आएको अनुमान थियो। त्यसमा चाहिँ अहिलेसम्म हाम्रो प्राप्त रकम भनेको 15,47,53,468 रुपियाँ 20 पैसा रहेको छ। दिनसम्म चाहिँ 8,85,98,919 रुपियाँ 42 पैसा चाहिँ खर्च भएको अवस्था छ। बाटो हाल्दाखेरि चाहिँ मेरो घरमा धेरै जखमी परे। अहिले बाटो अरू ठाउँबाट घुमाएर लग्नुभयो उहाँहरूले अनि बाटो घुमाएर लगे पनि म जखमी छु। न खरेन जखमी न खरेन जखमी परेछ। यसको लागि के गर्न पर्ने हो? अहिले पनि अब यहाँ चाहिँ अब केही अब गुनासोहरू पोख्ने ठाउँ छ। त्यहाँ केही कुरा दुःख पीडाहरू पोख्न पाइन्छ राख्न पाइन्छ भनेको म यहाँसम्म आएर कुरा गर्न चाहेको छु सर। हामी निर्वाचित हुनुभन्दा जो चुनावको अभियानमा लागेको बेलामा 5 वर्षको कार्यकालमा पर्याप्त चाहिँ गाउँलाई परिणाम दिने काम गर्न सकिने समय चाहिँ होइन र यो सुरुको संरचनामा पनि हो। त्यसले गर्दा न्यूनतम तमानखोला गाउँपालिकाको अबको 15 वर्ष 20 वर्ष पछिको परिणाम यो देखिन्छ भन्ने हिसाबले गाउँपालिकाको एउटा चाहिँ खाका कोर्नको लागि मेरो जिम्मेवारी चाहिँ रहनेछ यो कार्यकालमा भनेर चाहिँ मैले भनेको थिएँ। त्यही अनुसार तमानखोला गाउँपालिकाको अब कम्तीमा पनि हामीले चाहिँ यहाँको वस्तुस्थिति हामीले चाहिँ अध्ययन गरेका छौँ। यहाँको अहिले हामी कुन अवस्थामा छौँ, समग्र पक्षको यहाँ स्वास्थ्य शिक्षा यहाँको नागरिकहरूको चाहिँ कम्तीमा पनि आर्थिक अवस्थादेखि लिएर सबै कुरालाई चाहिँ यहाँको भौगोलिक अवस्था, यहाँको पर्यटनको अवस्था, यहाँको कृषिको अवस्था, यहाँको चाहिँ कम्तीमा पनि यहाँको धार्मिक अवस्था, यी सबै कुरालाई चाहिँ विश्लेषण गरेर हामी अहिले कुन अवस्थामा छौँ भनेर एउटा खालको चाहिँ वस्तुगत विवरण प्रोफाइल चाहिँ हामीले निर्माण गरेका छौँ भने अब त्यसैलाई टेकेर अब तमानखोला गाउँपालिकाको क्रमशः रूपमा चाहिँ आवश्यकता समस्यालाई चाहिँ समाधान गर्दै दिगो विकासको लक्ष्यलाई चाहिँ हामीले पछ्याउनको लागि कम्तीमा पनि आवधिक योजना चाहिँ निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ भनेर एउटा हामीले चाहिँ गाउँपालिकाले पञ्चवर्षीय आवधिक योजना पनि निर्माण गरिसकेका छौँ।